यसको आधारभूत प्राथमिकताहरू पहिला स्पष्टसँग हामीले बुझ्नुपर्छ। सबैभन्दा पहिला राष्ट्रिय हित, सार्वभौम राष्ट्रिय हित, आम जनताको अधिकार र भोलि कुनै पनि परचक्रीले कुनै पनि स्वरूपमा कुनै पनि किसिमको दबाब, त्रास र अप्ठ्याराहरू सिर्जना गरेर हाम्रो सम्प्रभुतामाथि धावा बोल्न सक्ने अथवा दुष्प्रयासहरू गर्न सक्ने परिस्थिति नआओस् भन्नका लागि हामीले अन्तर्राष्ट्रिय सम्बन्धका आधारभूत कुराहरू, विशेष गरेर डिप्लोमेसी, कूटनीति, त्यसका पनि थुप्रै आयाम छन्। विशेषतः नेपाल जस्तो आर्थिक रूपले अति कम विकसित राष्ट्रका लागि आर्थिक कूटनीति मजबुत बनाउनुपर्छ। आर्थिक कूटनीतिका उपकरणहरू, यसलाई आवश्यक पर्ने अन्तर्राष्ट्रिय सम्बन्ध अन्तर्गतका अन्तर्राष्ट्रिय कानुनहरू हाम्रो पक्षमा, हाम्रो राष्ट्रिय हितमा हामीले आर्जन गर्ने वैदेशिक सहयोग, हामीले हासिल गर्ने वैदेशिक सहयोग, हामीले आर्जन गर्ने अन्तर्राष्ट्रिय छवि, यो सबै कुरालाई केन्द्रमा राखेर आम जनताको हितमा र मुलुकको चौहद्दी चार किल्लाको संरक्षण, भौगोलिक संरक्षण, भौगोलिक अखण्डता र आर्थिक, सामाजिक, सांस्कृतिक रूपले उन्नयनकारी उद्देश्य दिलमा राखेर, मन मस्तिष्कमा राखेर अनि हामीले हाम्रा विकासे रणनीतिहरू, विकास कूटनीतिहरू निर्माण गर्नुपर्छ, परिचालन गर्नुपर्छ र सोही मुताबिकको आवश्यक पर्ने योग्य व्यक्तिहरू, ह्युमन क्यापिटल हामीले मानव संसाधन विकास गर्नुपर्छ र यथोचित जिम्मेवारी तत्तत् मिसनहरूमा हामीले पठाउनुपर्छ। त्यसकारण विकासको कूटनीतिको आफ्नै एउटा दार्शनिक आधार छ, आफ्नै एउटा सैद्धान्तिक प्रारूपहरू छन् र हरेक मुलुकको आर्थिक, सामाजिक प्राथमिकताका आधारमा उसले रणनीति तय गर्छ। म एउटा प्रश्न थपिहालौँ। अहिले हामी उत्तरको छिमेकी चीन मार्फत आएको बेल्ट एन्ड रोड इनिसिएटिभ प्रोग्राममा हामी छिरिसकेका छौँ। विश्वका करिब 100औं देशहरू चाहिँ छिरिसकेका छौँ, हामी पनि छिरेका छौँ। छिमेकी मुलुक भएको हिसाबले हामी दुई ठुला छिमेकीको बिचमा, ठुलो मार्केटको बिचमा छौँ। कनेक्टिभिटी बढाउने, उनीहरूको लगानी भित्राउने सन्दर्भमा यो पक्ष कतिको उपयुक्त हुन्छ र त्योसँग अहिलेको एमसिसीलाई कसरी तुलना गर्न सकिन्छ? सबैभन्दा पहिला यो फलानु छिमेकीले अथवा फलानु शक्ति राष्ट्रले यस्तो परियोजना ल्यायो, अब हामीले के गर्ने भन्ने कुरा हो। सबैभन्दा पहिला त हाम्रो प्राथमिकता के हो? हाम्रो प्राथमिकता ती महाशक्ति राष्ट्रहरूको, ती क्षेत्रीय प्रभुत्वशाली मुलुकहरूको प्राथमिकता हाम्रो प्राथमिकता होइन। BRI हाम्रो प्राथमिकता होइन, MCC हाम्रो प्राथमिकता होइन। हाम्रो प्राथमिकता के हो? हामी अन्तर्महादेशीय सडक सञ्जालमा जोडिनुपर्छ, हाम्रो आवश्यकता हो। हामी अन्तर्महादेशीय हवाई सञ्जालमा जोडिनुपर्छ, हाम्रो आवश्यकता हो। नेपालको सार्वभौम आवश्यकता हो, रुचि हो, इमिडिएट उसलाई फाइदा पुग्ने काम हो। धेरै रणनीतिक व्याख्याकारहरूले के भन्छन् भनेदेखि चाइनाको बेल्ट एन्ड रोड इनिसिएटिभ्स मार्फत चीन नेपाल हुँदै दक्षिण एसिया छिर्न चाहन्छ। म यसैलाई केन्द्रित गर्दैछु, यो कुरा म यसलाई पुष्टि गर्दैछु। नेपालले सबैभन्दा पहिला समकालीन विश्वमा आर्थिक, सामाजिक, सांस्कृतिक विकास गर्न, उन्नयन गर्न, आम जनताको जनजीविकालाई समृद्ध गर्न, विकसित गर्न र यसका सबै आर्थिक इकाइहरूलाई सर्वाङ्गीण ढङ्गले विकसित पार्नका लागि नेपाल आफै सक्षम हुँदैन। प्राचीन कालमा पनि युरोपका खाद्यान्नहरू, युरोपका सामानहरू, घरेलु उपकरणहरू एसिया आइरहेछन्, इन्डिया आएका छन्, नेपाल आएको छ। नेपालको अन्नपानी भोट पुगेको छ, भोटको नुन नेपाल आएको छ। भारत
विशाल भारतमा नेपाली सामान गइरहेको छ, भारतबाट नेपालमा आइरहेको छ। चिनिया वस्तु युरोप अमेरिका पुगिरहेको छ। यो आजको कथा, आजको कुरो होइन। आफ्नै उत्पादनले खान मात्रै पुग्छ, निर्वाह मात्रै हुन्छ। प्रकृतिको भर पर्ने जे छ आफ्नो संसाधन त्यसैमा खुसी हुने, निर्वाह मात्रै हुन्छ। जब तपाईँ आर्थिक रूपले विकसित हुन चाहनुहुन्छ, प्रविधिको प्रयोग गरेर आफ्नो क्षमता दक्षता विकसित गर्न खोजिरहनु भएको छैन। मैले त्यो बेल्ट एन्ड रोडकै परिवेश गर्दैछु। बेल्ट एन्ड रोड हिजो आजबाट विकसित भएको कुरा होइन, प्राचीन कालदेखि आइरहेको छ। के को आधारमा आइरहेको छ भन्दा चिनिया सामान, चिनिया वस्तुलाई अन्तर्राष्ट्रिय बजारमा युरोप र अन्य मुलुकहरूमा, पूर्वी एसियामा र पश्चिम एसियामा पठाउनका लागि त्यो सिल्क रोडको चाहिँ अवधारणा ल्याइयो। त्यसबाट आर्थिक विकासहरू भएको छ। त्यो क्षेत्रमा कनेक्टिभिटीकै प्राचीन सोच हो यो। अहिले एसियामा पनि कनेक्टिभिटी, एसियाली राजमार्गको अवधारणा आयो। एसियाली राजमार्ग, नेपालले पनि एसियाली मापदण्डको राजमार्ग, पूर्व पश्चिम राजमार्गलाई चौडा बनाउने काम गरिरहेछ। उत्तर दक्षिणको यो राजमार्ग र विशेष गरेर विद्युतीय रेल मार्ग विकास गर्ने कुरा गरिरहेछ। कमसेकम एजेन्डामा, छलफलमा, बहसमा त आएको छ। ढिलो चाँडो यो पनि होला र यो कनेक्टिभिटी नेपालको आवश्यकता हो नि, यो त मान्नुहुन्छ नि। यो कनेक्टिभिटी यो सञ्जालमा, विश्व सञ्जालमा, क्षेत्रीय हुँदै विश्व सञ्जालमा जोडिनु पर्ने नेपालको आवश्यकता हो नि। हो, यो आवश्यकता यदि हो भने र यस्तै नेचरका छिमेकी राष्ट्रहरूको पनि परियोजनाहरू छन् भने त्यसमा हामीले हाम्रो हितमा सहभागी हुनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, अब अमेरिकाले ल्याएको एमसिसीको कुरा छ। अमेरिकाले ल्याएको एमसिसी 2003 मा उहाँहरूले ऐन ल्याउनु भयो। अमेरिकाले 2003 मा एमसिसी एक्ट ल्याएछ। त्यो एक्ट पछि कङ्ग्रेसले रेटिफाई गर्दाखेरि 2004 हुँदै अनि बल्ल कार्यरूपमा त्यो अफ्रिकी मुलुकहरूमा, ल्याटिन अमेरिकी मुलुकहरूमा यसले परियोजनाको प्याक्टको रूपमा काम गरिरहेछ। यसको पक्षधरता, यसको विरोधी विचार, यसमा मेरो भन्नु केही पनि छैन। सबैभन्दा पहिला नेपाल जस्ता अति कम विकसित मुलुकहरूले डेभलपमेन्ट डिप्लोमेसी र विशेष गरेर आर्थिक कूटनीति, इकोनोमिक डिप्लोमेसीको माध्यमबाट एफडिआईहरू भित्र्याउने हो, फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू मुलुकमा भित्र्याउने हो र यहाँ पूर्वाधार विकासदेखि लिएर मानव संसाधनको विकास गर्ने, शैक्षिक सङ्घ संस्थाहरू चलाउने, ऊर्जाका आधारभूत पूर्वाधारहरू विकसित गर्ने र यो हामीमै भएको हाम्रो सम्पत्तिले पुगेन, अरूबाट ऋण लिने, सापट लिने र समयमा यो परियोजना पुरा गरेर हाम्रो हितमा, म यसलाई पुरा गरौँ, हाम्रो हितमा हाम्रो समृद्धिको सपनालाई पुरा गर्ने एउटा एजेन्डा हुन सक्छ। तर यो चीनले ल्याएको बेल्ट एन्ड रोड हाम्रो पक्षमा छ कि छैन? एकैछिन एमसिसी नेपालको हितमा छ कि छैन? एकछिन त्यो अहिले यो सन्दर्भमा म जोड्न चाहन्न, त्यो अर्को छुट्टै च्याप्टर छ। नेपालले एमसिसी हाम्रो हितमा छ कि छैन, बेल्ट एन्ड रोड हाम्रो हितमा छ कि छैन भन्ने कुराको बहस होइन। बहस के हो भने हामीलाई यी परियोजनाहरूको माध्यमबाट हाम्रो समृद्धिको सपना कहाँसम्म पुग्न सक्छ, हामी विकसित हुने, आर्थिक रूपले सम्पन्न हुने, हामी आम अहिले विश्वव्यापी, विश्व स्तरको विकसित सामाजिक परिवेशमा हामी पुग्नका लागि धन सम्पत्ति बिना परिवार मात्र होइन, मुलुकै चल्दैन, कुनै व्यक्तिको जीवन पनि चल्दैन भने मुलुक कसरी चल्छ? त्यसकारण संसारका विकसित मुलुकहरूको पनि स्थिति हेर्ने हो भने आर्थिक रूपले सम्पन्नता उहाँहरूको प्राथमिकता रह्यो, अहिले पनि त्यही छ र त्यसका लागि विभिन्न अन्तर्महादेशीय, अन्तर्देशीय, विश्वव्यापी यो क्षेत्राधिकार भएका वित्तीय संस्थाहरूबाट ऋण लिने, शक्ति राष्ट्रहरूबाट ऋण लिने, सहुलियत दरमा ऋण लिएर परियोजनाहरूमा प्रयोग गरेर आफ्नो स्थिति सुधारेका घटनाहरू प्रशस्त हेर्न सुन्न पाइन्छ। त्यसकारण एमसिसीको पक्ष अथवा विपक्ष, बिआरआईको पक्ष अथवा विपक्ष भन्दा पनि हाम्रो राष्ट्रिय आवश्यकता के हो? कनेक्टिभिटी हाम्रो प्रायोरिटी हो कि होइन? र
छोटो समयमा एउटा गिभेन डेडलाइनभित्र परियोजना पुरा गर्नुपर्छ पर्दैन भन्ने कुरा हाम्रो प्राथमिकता हो कि होइन? पोस्टल हाइवे हुलाकी राजमार्ग 130 वर्षदेखि इनकम्प्लिट छ नेपालमा।